हाई नमस्ते एन्ड ह्याप्पी तिहार अल अफ यु. तिहारको अत्यन्तै धेरै शुभकामना र लक्ष्मी पूजाको दिनमा छौँ. लक्ष्मी पूजाको तयारी गर्दै यहाँहरूले झङ्कार लाइभ सो हेर्दै हेरिराख्नु भएको छ र यहाँहरू सम्पूर्णलाई एकदम धेरै स्वागत गर्न चाहन्छु आजको यो श्रृङ्खलामा. म प्रमिला कार्की उपस्थित भएकी छु र मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडलसँगको सहकार्य बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रम झङ्कार लाइभ सोको तर्फबाट नेपाल टेलिभिजन प्लसको तर्फबाट यहाँहरूलाई दीपावलीको अत्यन्तै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ. धनकी देवी लक्ष्मीलाई भित्राउने कोसिस गरिराख्नु भएको छ, विभिन्न खालको तयारी गरिराख्नु भएको छ. बिहान कुकुर पूजा पनि गर्नुभयो र तिहारलाई बडो रोमाञ्चित तरिकाले यहाँहरूले तिहारलाई स्वागत गर्ने जमर्को गरिराख्नु भएको छ. आजको दिन विशेष गरेर घरमा रहेका बहुमूल्य सम्पत्तिहरूलाई पूजा गर्ने गरिन्छ र बहुमूल्य पूजाको संरक्षण गर्नको लागि बहुमूल्य चिजहरूको संरक्षण गर्नको लागि पूजा गर्ने गरिन्छ. विशेष गरेर यहाँहरू महँगा महँगा चिजहरू हुन्छन् घरमा, गरगहना, पैसा, होइन कुनै पनि सामानहरू र घरदेखि लिएर समग्र रूपमा हामीले घरमा भएका कुनै पनि सामग्रीको लक्ष्मी पूजाको दिनमा पूजा आराधना गर्ने गरिन्छ. सो त्यो भएर पनि आजको दिन मलाई लाग्छ अत्यन्तै विशेष रहनेछ. हरेक वर्ष आफूसँग भएका सामानहरूको संरक्षण गर्नको लागि र लक्ष्मीले बास गर्नुहुन्छ भन्ने, लक्ष्मीदेवीले बास गर्नुहुन्छ भन्ने विश्वासका साथमा आजको दिन विभिन्न खालका पूजा आराधना गर्ने गरिन्छ. सो त्यो भएर पनि यहाँहरूलाई आफ्नो घरमा आफ्नै तरिकाले आजको दिनको तयारी गरिराख्नु भएको छ. फेरि एकपटक एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु. यो कार्यक्रम साङ्गीतिक प्रोग्राम हो. यहाँ हामीले विभिन्न खालका म्युजिक भिडियोहरू राखेर यहाँहरूलाई मनोरञ्जन दिलाउँछौँ भने त्यो बाहेक हामीसँग गेस्ट हुनुहुन्छ. तर बिसाइड द्याट आज के हुन्छ भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो. आज हामी तिहार विशेष शुभकामना आदान प्रदान गर्नेछौँ र यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ. तपाईँले फोन गरेर नजिकको इष्टमित्र, दिदी बहिनी, दाजु भाइ, जो कसैलाई पनि शुभकामना व्यक्त गर्न सक्नुहुनेछ. त्यो बाहेक कुनै पनि तिहार स्पेसल तपाईँलाई तिहारको महत्त्व र कुनै पनि तिहार विशेष कुनै पनि खालको ज्ञान छ भने पनि यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ. त्यो बाहेक तपाईँसँग भएका कला गलाहरूलाई यहाँबाट प्रस्तुत गर्न चाहनुहुन्छ भने पनि यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ. हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 01420020209. एकदमै नम्बर खुला गरिएको छ तपाईँको स्वागतको लागि र तपाईँलाई आजको दिन विशेष गरेर यो श्रृङ्खला चाहिँ तपाईँको लागि समर्पित गरिएको छ. सो यस अर्थमा पनि यहाँले मलाई निराश बनाइदिनुहुन्न. एनिवेज, अहिले भने प्रोग्रामको स्टार्टिङमा ओपनिङ ब्युटिफुल म्युजिक भिडियो राख्छौँ. त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ. किप वाचिङ झङ्कार लाइभ सो. ओके, यो ब्युटिफुल म्युजिक भिडियो पछाडि फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई र यो गीतबाट पनि यहाँले इन्जोय गर्नुभयो होला. र आजको यो श्रृङ्खलालाई हामीले एकदमै सङ्गीतमय बनाउने जमर्को गरिराखेका छौँ. चाडपर्व र गीत सङ्गीतको कनेक्सनको कुरा गर्नुपर्दा मलाई लाग्छ नङ र मासुको जस्तो सम्बन्ध हुन्छ होला. र हरेक चाडपर्व सँगसँगै गीत सङ्गीतले चाडपर्वलाई सम्झिएको हुन्छ, चाडपर्वले सङ्गीतलाई सम्झिएको हुन्छ. त्यो भएर पनि नङ र मासुको सम्बन्ध जस्तो भएको होला र यसको अर्थ एकदमै विशाल छ. मलाई लाग्छ शब्दमा बयान गरेर एकदमै कमी हुन्छ होला, किनभने हामीले भर्खरै एउटा ब्युटिफुल म्युजिक भिडियो राख्यौँ. यो गीतबाट पनि यहाँहरूले तिहारको आवाज गर्नुभयो होला. यस्तै धेरै म्युजिक भिडियोहरू तयार भएका छन् जुन गीतले दिदी बहिनीको याद दिलाएको छ, दाजुभाइको याद दिलाएको छ. दिदी बहिनी र दाजुभाइ बिचको सम्बन्धलाई अब्बल बनाउँछ तिहार पर्वले. नेपालीहरूको दोस्रो महान पर्व हो तिहार र यहाँ हामीले विभिन्न खालका पूजाहरू गरिन्छ. बत्तीको पर्व भनेर पनि भन्ने गरिन्छ. विभिन्न ठाउँमा आफ्नो घरलाई विभिन्न तरिकाले उज्यालो बनाउनु भएको छ र विशेष गरेर आज हामी लक्ष्मी पूजाको तयारी गरिराखेका छौँ, लक्ष्मी पूजा गर्ने तयारी गरिराखेका छौँ. आफ्नो अफिसमा, पसलमा, होइन या घरमा तपाईँको कुनै पनि खालका चिजबिजहरू, महँगा महँगा सामग्रीहरूलाई या आफूसँग भएका जस्तासुकै साधारण होस् या एकदमै बहुमूल्य चिजहरू हुन्
ती चिजहरूलाई हामीले अझै धेरै धनले बास गरोस्, आगाम यो वर्षभरि एकदमै उत्कृष्ट रहोस् भन्ने एउटा विश्वास र आश्वासनका साथमा हामीले पूजा आराधना गरेका छौँ। सो त्यो भएर पनि विशेष गरेर वर्षमा एकचोटि हामी लक्ष्मीको पूजा गर्दछौँ, त्यो भएर पनि आजको दिन एकदमै स्पेसल छ। र बिहान हामीले कुकुरको पूजा पनि गरौँ, कुकुर एकदमै इमान्दार पशुमा गनिने एउटा पशु पनि हो, हामीले एकदम वफादार हुन्छ, इमान्दार हुन्छ कुकुरको हामी जहिले पनि विश्वास गर्छौँ। व्यक्तिको चिजको सम्पत्तिको संरक्षण गरेको हुन्छ, एउटा बुद्धिजीवी पशुमा पनि पर्दछ कुकुर। सो त्यो भएर पनि हामीले यो दिनमा चाहिँ कुकुरलाई मिठा मिठा परिकारहरू खुवाएर वर्षभरि कुकुरलाई सम्मान गर्नुपर्छ, कुकुर जस्तै इमान्दार बन्न सिकौँ भनेर चाहिँ हामीले कुकुरको पूजा गरेका छौँ। सो कुकुर तिहार पनि भन्ने गरिएको छ। यस अर्थमा पनि आजको दिन अत्यन्तै स्पेसल छ। एनिवेज, आज हामी यो सबै कुरा यहाँसँग पनि कुराकानी गर्न मन छ, सो त्यो भएर पनि यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 01420020209। हामीले तलपट्टि स्क्रिनमा पनि स्क्रल गर्नेछौँ। तपाईँ झङ्कार लाइभ सोको फेसबुक पेजमा जानुहोस्, त्यहाँबाट पनि तपाईँले हाम्रो बारेमा डिटेल थाहा पाउनुहुन्छ र हामीले नम्बर पनि त्यहाँ पोस्ट गरेका छौँ। म आफैले पनि एनाउन्स गरिराखेकी छु, म पुनः एकपटक रिपिट गर्न चाहन्छु 01420020209। तपाईँले कुनै पनि व्यक्तिलाई, तपाईँको दाजु भाइ दिदी बहिनी इष्ट मित्र साथी सङ्गी होइन जो कोहीलाई पनि तपाईँले शुभकामना दिन चाहनुहुन्छ भने, तिहारको शुभकामना दिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुनेछ। र आजबाट भैलो खेल्न सुरुवात गरिन्छ। हुन त लक्ष्मीको पूजा गरिसके पछाडि देउसी भैलो खेल्ने परम्परादेखि चलिआए पनि हिजोदेखि नै काग तिहारदेखि नै भैलो खेलेको हामीले नेपाली समाजमा देखिएको छ। यो समय गतिशील सँगै समयको समय अनुसारको परिवर्तन पनि हुनुपर्छ। सो त्यो भएर पनि हिजो अस्तिबाटै तिहारको भैलो खेल्न सुरुवात गर्नुभएको छ। विभिन्न खालको महिनौदेखि तयारी गर्नुभएको छ, संस्कृति झल्काउने खालका बाजा गाजासहित र ड्रेसहरू त्यो खालको पहिरनहरूको तयारी गर्दै नेपाली पहिरन लगाएर छमछमी नाच्ने आशिष दिने होइन विशेष गरेर अरूको घरमा गएर आशिष दिने गरिन्छ र कार्तिकको दान पनि भन्ने गरिएको छ र कतिले दक्षिणा भन्ने गर्नुहुन्छ। सो यो हरेक व्यक्तिले आफ्नो तरिकाले बुझ्नु भएको छ, एकदम धेरै पैसा सङ्कलन गरेर कतिले समाजसेवामा लगाउने कोसिस गर्नुभएको छ र विशेष गरेर हाम्रा जति पनि बाजागाजाहरू छन् नेपाली बाजागाजाहरू, सो ती बाजालाई चाहिँ यो बेलामा चाहिँ विशेष गरेर हामीले संरक्षण गरेर राखिएको हुन्छ र यो टाइममा चाहिँ सदुपयोग गरेको देखिन्छ होइन। मादल बजाएर छमछमी नाच्नुहुन्छ कति, आजभोलि त हुन त अब साउन्ड सिस्टमहरू छ, रेकर्डिङ गीतहरू बजाएर नाच्ने प्रचलन पनि छ समय अनुसार, तर यो चाडपर्वमा मलाई लाग्छ नेपाली बाजाहरूलाई पनि प्राथमिकता दिउँ भन्ने हो र कतिपयले त्यो खालको कोसिस पनि गरिराख्नु भएको छ। सो त्यो भएर पनि अलिकति संयमित भएर संस्कृतिलाई झल्काउने तरिकाले अनुशासित भएर तिहारमा देउसी भैलो खेल्नको लागि सम्पूर्ण मित्रहरूलाई हामी कामना गर्दछौँ। मलाई लाग्छ यहाँहरू अत्यन्तै अनुशासित हुनुहुन्छ, अत्यन्तै बुझ्नुहुन्छ यो सबै रेस्पोन्सिबिलिटी मेरो हो भन्ने लाग्छ यहाँलाई। त्यो भएर पनि यहाँले अत्यन्तै मजाले तिहारको भैलो खेल्ने तयारी गरिराख्नु भएको छ होला। एनिवेज, हामीलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सले। सो उहाँहरूलाई यति बेला हामी प्रस्तुत गर्छौँ र त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ, तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो छोटो कमर्सियल ब्रेक पछाडि पुनः स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई। र आज हामी एकदम तिहार विशेष रहेर कुराकानी गरिराखेका छौँ। मलाई लाग्छ हरेक घरमा आज छुट्टै किसिमको एकदमै उल्लासमय अवस्था रहेको छ। हुन त धेरैले टेलिभिजन हेरेर बस्ने फुर्सद त छैन, तर पूजा गर्ने तयारी रहँदा रहँदै तपाईँको भित्तामा रहेको टेलिभिजनमा यदि हाम्रो प्रोग्राम आइराखेको छ भने पक्कै पनि यहाँले हेर्न नपाए पनि सुनेर चाहिँ साथ दिनुभएको छ भन्ने कुरामा हामीले एक किसिमको आश्वासन राख्न सक्छौँ। र यो अत्यन्तै व्यस्त खालको माहौल पनि छ, बिहानदेखि केही पनि नखाइकन उपास बस्ने भन्ने पनि गरिन्छ लक्ष्मीको पूजा गर्नको लागि, घरमा शान्ति र समृद्धि र धन सम्पत्ति आर्जन होस्, वर्षभरि घरमा धन सम्पत्तिको कमी नहोस्, साथ साथै एक किसिमको घरमा
आनन्दमय वातावरण सिर्जना होस् भनेर विशेष गरेर धनकी देवी लक्ष्मीको पूजा गर्ने गरिन्छ र आफ्नो घर अगाडि बाटोदेखि आफ्नो घरसम्म जहाँ यहाँले धन सम्पत्ति राख्ने गर्नुभएको छ जुन कोठामा घरको जुन कोठामा त्यहाँसम्म लक्ष्मीको पाइला बनाएर लक्ष्मी देवीलाई चाहिँ भित्राउने प्रचलन पनि रहेको छ रङ्गौलीहरू बनाउने तयारी गरिराख्नु भएको छ बाटोमा आउँदा साँच्चिकै सहर अत्यन्तै तिहारमय बनेको छ हरेक पसल अगाडि हरेक खालका संस्थामा होस् या घरमा होस् एउटा सप्तरङ्गी मात्रै नभएर अझै नौवटा कलरलाई मिसाएर चाहिँ रङ्गौली बनाउने तयारी गरिराख्नु भएको थियो त्यसले पनि एक किसिमको उल्लास थपेको थियो र अझै एनर्जी आएको थियो कि ल तिहारको आभास भएको थियो र तिहारले साँच्चिकै भन्नुपर्दा अत्यन्तै धेरै त्यो जति पनि बाटोमा बत्तीहरू बलिराखेका छन् अझै अब त बिस्तारै रात पनि पर्न आँट्यो साँझ हुन थाल्यो सो साँझ पर्दै जाँदा एकदमै छिटो टाइमबाटै अहिले अलि चाँडैबाटै लाइटलाई घरमा विभिन्न खालका बत्तीहरू बालेर चाहिँ घरलाई उज्यालो बनाउने कोसिस गरिराख्नु भएको छ यहाँहरूको घरमा लक्ष्मीको बास रहोस् भन्ने हामी कामना गर्छौँ धनकी देवी लक्ष्मीले यहाँहरूको घरमा बास गर्नुहुनेछ म आफै पनि गएर पूजा गर्नुपर्नेछ सो त्यो भएर पनि र अत्यन्तै बिहान एकचोटि उठेर सबैजनाले पूजा गरिसक्नुभयो घरमा यत्तिकै पनि टिका लगाउने या त बत्तीहरू बाल्ने घरलाई सरसफाइ गर्ने बाटोमा हिँड्दाखेरि आज वर्षभरि सफाइ नगरेको व्यक्तिहरूले पनि आफ्नो पसल घर सफा गरिराख्नु भएको थियो किनभने विभिन्न खालको कार्यव्यस्तताले गर्दाखेरि चाहिँ त्यो खालको माहौल जुट्दैन यो बेलामा चाहिँ के हुन्छ भने एटलिस्ट गर्नैपर्छ भन्ने लाग्छ अनि मनबाट एक किसिमको ऊर्जा पनि आउँछ र त्यसले अत्यन्तै त्यो ल यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि हो र वर्षभरि घर सफा राख्नुपर्छ होइन टोल छिमेक बाटो घाटो सबै कुरा सफा राख्नुपर्छ भन्ने गरिन्छ अनि आफू बसेको ठाउँ जहाँ बाटो किन नहोस् जहाँसुकै होस् सफा गर्नुपर्छ भन्ने एउटा नेपालीहरूको बानी पनि छ त्यो भएर पनि बिस्तारै अब सबै ठाउँ सफा गर्ने तयारी पनि गरिराख्नु भएको छ र गरी पनि राख्नु भएको छ सो फेरि पनि यहाँ को घरमा लक्ष्मीको बास रहोस् भन्ने हामी कामना गर्दछौँ र यदि यहाँले चाहनु भएको खण्डमा हामीलाई फोन पनि गर्न सक्नुहुनेछ हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 01420020209 म फेरि एकपटक नम्बर रिपिट गर्छु कृपया यहाँले ध्यान दिएर सुन्नुहोला 01420020209 हामीले स्क्रिनमा पनि देखाउनेछौँ झङ्कार भनेर युट्युब च्यानल रहेको छ त्यसलाई पनि फलो गर्नुहोला बिन्दवासिनी म्युजिक कम्पनीको प्रस्तुति हो त्यसलाई पनि फलो गर्नुहोला र हाम्रो इन्स्टाग्राममा झङ्कार भनेर यहाँले हेर्न सक्नुहुनेछ एनिवेज कोही साथी आउनु भएको जस्तो छ उहाँलाई स्वागत गरौँ हेलो देउसीरे भैलो तपाईँले भैली राम भन्नुभयो नमस्कार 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 तिहारको अत्यन्तै धेरै शुभकामना र तपाईँलाई स्वागत छ झङ्कार लाइभ सोमा धन्यवाद छ म छवि रमण अधिकारी सिनामहलबाट हजुर धेरै दिन पछाडि यहाँसँग कुराकानी हुने अवसर निकै भयो म अब गाउँतिर पनि गएँ दसैँतिर हजुर अलिकति दुई चार दिन बढी नै बसेर आएँ त्यसपछि यता आए पनि काम धामको त्यस्तै त्यस्तै के परेर अति नै व्यस्त थिएँ म हजुर स्वास्थ्यले साथ नदिए पनि व्यस्त थिएँ ए ओके तपाईँ आफू अस्वस्थ पनि हुनुहुन्थ्यो होइन अब म त अलिअलि ढाडको समस्या भएको मान्छे अब गाडीमा के अरे सुनसरीसम्म जाँदा आउँदा केही न केही असर गर्छ नि त मौसम परिवर्तन भइसकेपछि केही न केही अब असर पार्छ जति चिसो पर्छ त्यति अलिअलि असर पार्छ त्यसले गर्दाखेरि चाहिँ अलिअलि त अब हुन्छ नै असर त त्यसका बावजुद पनि अनि फेरि अब यी तिहारको लन्ठा सुरु भएको छ हजुर तपाईँ दसैँ सकाएर आउने बित्तिकै यहाँ नेपालमा अर्को चाडपाड सुरु भइसक्यो होइन अनि यो त यस्तै हो यो सबैको हकमा लागु भएको विषय हो होइन दसैँमा गोजी टकटकिसकेको हुन्छ आएर कामकाजीहरूको त तलब पनि पाके हुँदैन फेरि तिहारले स्वागत गर्न आइपुग्छ होइन तर पनि हेर्नुहोस् एकदमै पनि त्यो चाडको महत्त्व बेग्लै छ दसैँ भनेको आफन्तजनहरूको बिचमा मान्ने भयो तिहार भनेको चाहिँ तपाईँलाई आफन्त तथा समाजको बिचमा रहेर चाहिँ मान्ने पर्व हो एक्ज्याक्टली घर घरमै गएर देउसी खेल्ने भैलो खेल्ने दसैँमा त घर घरमै गएर टिका लगाइँदैन नि लगाइँदैन आफन्तहरू ज्येष्ठ सदस्यहरूको बिचमा घर घरमा गएर लाउने हुन्छ होइन यो पर्वहरू यो एकदम विधि सम्मत वैज्ञानिक सम्मत र विभिन्न दृष्टिकोणबाट चाहिँ पूर्वजहरूले सोचेर
मौसम अनुकूल अब अहिले हेर्नुहोस् बत्तीको पर्वको रूपमा हामी तिहारलाई लिन्छौँ। गीत सङ्गीतको पर्व, गीत सङ्गीत त प्रमुख नै भइगयो तपाईँहरूको कार्यक्रम जस्तै होइन। अनि त्यस पछाडि भनेको अब फुलको पर्व, हजुर, अब त्यसले गर्दाखेरि चाहिँ अब यो पर्वहरू मध्येको चाहिँ एकदम विशेष पर्व, रमाइलो पर्वको रूपमा तिहारलाई लिने गरिन्छ। हो, तपाईँ आफू चाहिँ छवि रमणजी, तपाईँ आफै चाहिँ भैलो खेल्ने तयारी कतिको गरिराख्नु भएको छ? अहिले छैन, अब हिजो चाहिँ मेरो जन्मस्थान खोटाङको, हजुर, मेरो गाउँ डुम्रेकोट भन्छ, त्यो ठाउँबाटै काठमाडौँमा आएर बसोबास गर्नेहरूको हाम्रो एउटा समूह छ, हजुर, संस्था नै, अनि डुम्रेकोट सेवा समाज भन्ने, हिजो चाहिँ शुभकामना आदान प्रदान अब शनिबार दिन पनि भयो, सबैको अलिक फुर्सद पनि हुन्छ भनेर चाहिँ हिजै यसो देउसी भैरव कार्यक्रम जस्तो पनि गऱ्यौँ। केही आर्थिक सङ्कलनहरू भएका छन्, त्यो चाहिँ अब त्यही समाजभित्र अब त्यस्तै अप्ठ्यारो गाह्रो अप्ठ्यारो पर्नेहरूलाई सहयोग गर्ने हिसाबले चाहिँ त्यो सङ्कलन गरेका छौँ। अनि अहिले त्यस्तो कार्यक्रमहरू तयार भएको छैन। कस्तो भयो भने अब कति साथीभाइहरू कलेज पढ्नेहरू हुनुहुन्छ, कति अब त्यस्तै अब दसैँमा गएका मान्छे तिहारमै आउने भन्ने हिसाबले पनि कति आइपुग्नु भएको छैन, त्यो एक दुईजना मात्रै भएर मजा पनि आउँदैन, कम्तीमा 15-20 जना भइयो, जोर मादल बजाउन पाइयो, बाँसुरी बजाउन पाइयो, झ्याम्टाहरू बजाएर चाहिँ अनि ड्याङ ड्याङ हल्काउन पाउँदाखेरि मजा बेग्लै हुन्छ। त्यो दुई 4-5 जना भनेको चाहिँ अलिकति त्यो बच्चाकालमा मजा हुन्थ्यो। अब बिस्तारै समयको परिवर्तन सँगसँगै हाम्रा नेपाली बाजाहरू अलिक कम बजाउने, विशेष गरेर यो स्पिकर रेकर्डमा रहेका गीतहरूलाई बजाएर देउसी भैलो खेल्ने परम्परा छ, यसलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? यो यो समयको क्रमलाई कसैले रोक्न सक्दैन, हजुर। अब अहिले मादलहरूको ठाउँ पनि कतिपय अन्य बाजाहरूले पनि लिन थालेको छ होइन, हजुर हजुर। तर के हुन्छ भने यी पुरातन शैलीका जुन बाजाहरू छन्, गीत सङ्गीतहरू छन् नि, कुनै समय ओझेल परे पनि यी निमित्यान्न भएर कहिल्यै जाँदैनन्, मर्दैन। अनि यस पछाडिको अर्को पुस्ता जुन तयार हुँदै आउँछ, उसले फेरि खोजी खोजिकन हार्मोनियम के अरे मादलहरू यी भने त तपाईँलाई नि सङ्गीतका त मुख्य सूत्रधारहरू यिनीहरूलाई नै अलिकति डाइभर्ट गरेर चाहिँ यिनीहरूकै नक्कल गरेर अन्य बाजाहरू अलिकति परिमार्जित ढङ्गले आएका हुन्, त्यसैले गर्दाखेरि केही फरक पर्दैन। अहिले पनि मादलहरूको खोजी व्यापक हुन्छ, अहिले पनि बजाउँछन् स्कुलहरूमा कलेजहरूमा कार्यक्रमहरूमा चाहिँ अब मादल भन्ने बित्तिकै एउटा अर्कै त्यो उत्सुकता जाग्छ मान्छेलाई होइन। त्यसैले गर्दाखेरि अनि अर्को कुरा पनि हुन्छ, हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ। कमसे कम जसले गीत सङ्गीतमा लागेर आफ्नो जीविका चलाइरहनु भएको छ नि, बाँच्ने प्रयास गरिरहनु भएको छ, उहाँहरूको गीत त बिको नि त एकदम होइन। त्यसैले गर्दाखेरि चाहिँ यो एकातिर अलिकति असर पर्यो भने पनि अर्कोतिरलाई चाहिँ फाइदै पुगिरहेको हुन्छ, यो घाटा नाफा हेर्दै जाने भने उस्तै र अर्को कुरा, अब देउसी भैलो खेल्ने अब सबैले तयारी गरिराख्नु भएको छ, विभिन्न खालका विकृतिहरू जहाँ सकारात्मक पक्षहरू हुन्छन् त्यहाँ काहीँ न कतै नकारात्मक कुराहरू जोडिएकै हुन्छन्, सो विभिन्न खालका घटनाहरू घट्ने होइन, अलिकति मादक पदार्थहरू बढी सेवन गरेर देउसी भैलो खेल्ने, हो हल्ला बढी गर्ने खालका कुराहरू पनि छन्, यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? र अन्तिममा हजुर, यसमा म पहिलो कुरा त सरकारलाई सबैभन्दा ठुलो दोषी मान्छु, म चिया पसलमा पान पसलमा पनि रक्सी बेच्न अनुमति दिने, जति पनि उद्योगहरू रक्सीका खोल्छन् जति पनि खोल्न दिने, अनि खाएर हिँडिस् भनेर चाहिँ अनि डन्डा मार्नु चाहिँ यो उपयुक्त मान्दिनँ म। तर फेरि म कति सचेत हुने भन्ने कुरा चाहिँ फेरि मेरो आफ्नो व्यक्तिगत दायित्व पनि हुन्छ, समाज मेरो पनि हो, परिवार मेरो पनि हो, देख्नेको अगाडि म खान्छु भने पनि खाने, तर खाएको कसैले थाहा नपाओस् न, त्यो सोच्ने दायित्व चाहिँ मेरो हो। अब कसैको हेर्नुहोस् अमृतसँगै विष उत्पादन भएको कुरा हामीलाई थाहा छ, त्यसैले राम्रो कुरा सँगसँगै नराम्रो त आउँछ, मान्छेले अर्को नयाँपन खोज्छ कि, त्यसमा चाहिँ त्यो गलत कुराहरूको आविष्कार हुँदै जान्छ होइन। त्यसैले खाएर हिँड्ने मान्छे छन् भने अब खाएर पनि ऊ सही बाटोमा हिँडिरहेको छ भने त हेर्नुहोस् अब बेच्न दिने खान नपाउने भन्ने त भएन भएन, तर उसले चाहिँ अब होल्ला गर्ने झैझगडा गर्दै हिँड्छ भने प्रशासन के का लागि त एक्ज्याक्टली कारवाही गर्नु पर्यो के का लागि त होइन, कानुन छ नि त। त्यसैले गर्दाखेरि यसलाई यो भयावह विषयको रूपमा म मान्दिनँ, जथाभावी पटाका पड्काउने कामलाई चाहिँ नियन्त्रण पूर्ण रूपमा गरियोस्, यसले चाहिँ एक खालको अशान्त मान्छेलाई त्रसित पारिदिने, मान्छे कुन मुडमा हिँडिरहेको हुन्छ झसङ्ग पारिदिने, बच्चा बच्चीहरू तर्सिदिने, त्यो समस्या चाहिँ बच्चा बच्ची कि अब हाम्रै उमेरका मान्छेहरूलाई पनि कहिलेकाहीँ त
एकदम साथै लिइदिन्छ होइन. त्यसैले त्यस्ता कुराहरूमा चाहिँ अलिकति सचेत हुनु. सबभन्दा मैले आज छुटाउनु नहुने कुरो चाहिँ के हो भने आज लक्ष्मी पूजाको दिन लक्ष्मी पूजा गर्ने क्रममा हाम्रा घर सडकहरू गल्लीहरू सबै झिलिमिली हामीले चाहिँ अब बत्तीको बिजुली बत्तीको प्रयोग गरेर झिलिमिली पारिरहेका छौँ. त्यो लाइनहरू सर्ट भएर चाहिँ आगलागी हुने समस्याहरू पनि विगत कालमा देखिन्थ्यो कि. त्यसैले यदि त्यो हामी घरभित्रै पनि कोठाभित्रै पनि त्यो बाल्दैछौँ भने त्यो कति भरपर्दो ढङ्गले हामीले त्यो बत्तीहरू जडान गरेका छौँ र बेला बेलामा त्यो लाइन सर्ट कतै त भएन. किनभने बाहिरतिर चाहिँ देउसी भैलो आयो भनेर चाहिँ सबै झुमेर बाहिर बारदलतिर बसेर हेर्ने पनि हुन्छ. बेला मौकामा आँखा चाहिँ कोठाभित्र पनि लगाउँ. जबकि हामीले दुई चार पैसा भएका पैसाहरू यसो भएका गहनाहरू पनि पुज्ने चलन हो पुजिन्छ होइन राखेर त्यो पनि कदम कदम चाहिँ आगलाई भयो भने ध्वस्त भएर जान्छ. किनभने सम्पत्ति धेरै मेहनतले जोड्ने काम हुन्छ होइन. फेरि चोरी हुने सम्भावनाहरू पनि एकदम प्रबल हुन्छ. अब चोरीको यही बेलामा फेरि चोरहरूको आफ्नै दाउ हुन्छ बिचरा. अब उनीहरूले पनि दाउ मारिरहेका हुन्छन् त्यसैले गर्दाखेरि अब सबैसम्म प्रशासनको आँखा पनि पुग्दैन. सजगता त आफूले पनि अपनाउनु पर्छ भन्न चाहन्छु. र अन्तिममा तपाईँहरूको बिन्दुवासिनी म्युजिक प्रारी झन्घर लाइभ सो नेपाल टेलिभिजन परिवार र त्यसभित्र बाहिर रहनु भएका सम्पूर्ण इष्टमित्र आफन्त साथीभाइ सबैलाई चाहिँ र गीत सङ्गीत कर्मीहरूलाई पनि दीपावलीको एकदम हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु. नमस्कार. सबिरवड अधिकारीजी हुनुहुन्थ्यो जो हाम्रो एकदम रेगुलर कलर पनि हुनुहुन्छ र तिहारको शुभकामना उहाँलाई उहाँको परिवारलाई र उहाँको घरमा पनि लक्ष्मीले बास गर्नुहुनेछ यो हाम्रो शुभकामना रहेको छ. किनभने उहाँ पनि हाम्रो एउटा फ्यामिलीको सदस्य हो जस्तो लाग्छ मलाई. किनभने एभ्री डे पनि नभनौँ तर बेला बेलामा हाम्रो कुनै पनि भएका गतिविधिहरूलाई निहालेर उहाँले चाहिँ सल्लाह सुझाव दिइराख्नु भएको हुन्छ र आफ्नो अभिव्यक्ति दिनुभएको हुन्छ. त्यो यस अर्थमा पनि उहाँ हाम्रो लागि विशेष हुनुहुन्छ. उहाँको विदाईसँगै पालो तपाईँको हो. डायल गर्नुहोला 01420020209 यो नम्बरमा कल गर्नुभयो भने हामीसँग कुराकानी हुनेछ. र अहिले भने अर्को एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ. त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ. झङ्कार लाइभ सो हेर्दै गर्नुहोस्. हजुर, यो गीत पछाडि पुनः स्वागत गर्न चाहन्छु. झङ्कार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई र यो गीतबाट पनि यहाँहरूले भरपूर इन्जोय गर्नुभयो होला. यो पनि एकदमै तिहार विशेष रहेको थियो. गीत सङ्गीतको छुट्टै महत्त्व हुन्छ चाडपर्वमा. सङ्गीतको चाडपर्व भनेर पनि भनिएको छ. सो त्यो भएर पनि विशेष गरेर हामीले विभिन्न खालका गीतहरू बजाएर हामी नाच्ने गर्दछौँ, तिहारलाई स्वागत गर्ने गर्दछौँ. सो त्यो भएर पनि र यो लक्ष्मी पूजाको दिनलाई सुखरात्रि अर्थात् सुखरात्रि पनि भन्ने गरिन्छ. सुखरात्रि अर्थात् कार्तिक कृष्ण औँसीका दिन धन धान्ने र समृद्धिकी देवी लक्ष्मीको पूजा अर्चना गरी यम पञ्चकको तेस्रो दिन लक्ष्मी पूजा मनाइन्छ. र विशेष गरी झिलिमिली उज्यालो पशुपन्छी को पूजा र भाइ बहिनीको प्रेम सेलरोटी र मिठाई फुलमाला देउसी भैलो तथा नेपाल सम्वतको प्रारम्भ र महाकवि जयन्ती जस्ता विशेषता बोकेको यम पञ्चक अन्तर्गत लक्ष्मी पूजाको दिन घर वरिपरि सरसफाइ गरी शृङ्गारेर बत्तीले झिलिमिली पारी घर आँगनमा गाईको हरियो गोबर तथा रातो माटोले लिपेर लक्ष्मी पूजा गरेमा लक्ष्मीले घरमा सधैँ बास गर्छिन् र ऐश्वर्य प्रदान गर्छिन् भन्ने धार्मिक विश्वास पनि रहिआएको छ. हामीले गाउँघरतिर या गाउँघरमा मात्रै पनि होइन रातो माटो र गाईको गोबरले अहिले त सहरी भेगमा पनि मजाले लिपेर त्यो रङ्गौली बनाउनको लागि पनि पहिला रातो माटोले लिपेर त्यसमाथिबाट अन्य कलरहरूले भरेर कसको भन्दा कस्तो रामले कसको राम्रो हुने भन्ने एउटा कम्पिटिसनको भावले पनि र सामाजिक सञ्जालमा प्रस्टाउनेदेखि लिएर त्यहीँनिर एउटा खुसी जोडिएको छ भन्ने एउटा विश्वास पनि व्यक्त गर्न सकिन्छ. र यसै विश्वासका कारण लक्ष्मी पूजाको दिन घर घरमा दीप मालिका सहित दीपावली गरिन्छ र यस मानवीय जीवनमा चाहिँ अरिमा आदि अष्ट सिद्धि र सबै प्रकारको सुख मिलोस्, घरमा लक्ष्मी प्रवेश गरून् भन्ने चाहनाले र शक्तिपूर्वक
एउटा भक्तिपूर्वक चाहिँ आँगन वा चोकदेखि ढुकुटीसम्म जहाँ हामी लक्ष्मी धन सम्पत्तिहरू राख्छौँ लक्ष्मीको पाइला अङ्कित गरिन्छ. मैले अघि नै पनि भनेकी थिएँ यो कुरा. र यसै पाइलाबाट लक्ष्मीजी घरभित्र प्रवेश गरिदिनु हुने र स्थिर रहनु हुन्छ भन्ने धार्मिक विश्वास पनि एउटा रहेको छ. र बिहानैदेखि नित्य कर्म गरेर एकदमै केही पनि नखाइकन शुद्ध तरिकाले लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ. र यो तयारी यहाँहरूले आफ्नो घरमा गर्दै हुनुहुन्छ. यहाँको घरमा लक्ष्मीको बास रहोस् भनेर हामी कामना गर्दछौँ. नेपाल टेलिभिजन प्लस र यो झङ्कार लाइभ सो बिन्दवासिनी म्युजिक कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु. र यहाँले कोही व्यक्तिलाई पनि शुभकामना दिन चाहनुहुन्छ भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ. हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 01420020209. यो नम्बरमा कल गर्नुभयो भने हामी कुराकानी गर्नेछौँ र यहाँले तिहार विशेष रहेर आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ. र यहाँले यो प्रोग्रामलाई पनि विशेष बनाइदिनुहुनेछ. सुनेर हेरेर जसले जसरी हामीलाई ग्रहण गरिराख्नु भएको छ यहाँलाई हामी जसरी हुन्छ हामी एकदमै धेरै कृतज्ञ व्यक्त गर्न चाहन्छौँ. यति बेला एउटा छोटो कमर्सियल ब्रेक राख्छौँ. त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ. किप वाचिङ झङ्कार लाइभ सो. हजुर, यो छोटो कमर्सियल ब्रेक पछाडि फेरि पनि झङ्कार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु. आज हामी तिहार विशेष र लक्ष्मी पूजाको दिनमा यहाँहरूसँग झङ्कार लाइभ सोको यो नेपाल टेलिभिजन प्लसको पर्दामा कुराकानी गरिराखेका छौँ. र आजको दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म पनि भएको थियो. र सो त्यो भएर पनि आजको दिन एक अत्यन्तै धेरै विशेष दिन रहेको छ. विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन उहाँलाई उहाँको जन्म भएको थियो. र त्यो भएर पनि यो उपलक्ष्यमा सम्पूर्ण हामी नेपालीहरूलाई अत्यन्तै धेरै शुभकामना दिन चाहन्छु. यो विशेष दिनमा उहाँको जन्म भएको थियो. महाकवि हुनुहुन्छ उहाँ. साहित्यको यात्रामा उहाँको स्थान नेपाली साहित्य जगतमा अत्यन्तै उच्च स्थानमा छ. सो त्यो भएर पनि हाम्रो लागि एकजना सधैँ सम्झिन लायक व्यक्ति हुनुहुन्छ. सो त्यो भएर पनि धेरैजनाले आज उहाँको जन्म जयन्ती मनाइराख्नु भएको छ. र हामी कार्यक्रमको अन्तिमतिर छौँ. हामीसँग केही समय मात्रै बाँकी छ. त्यो भएर पनि यहाँले फोन गरिहाल्नु भयो भने चाहिँ कुरा भइ पनि हाल्छ र गर्नु भएन भने चाहिँ ठिकै छ, यहाँले हेरेर साथ दिनुभए पनि हुन्छ. र हामीले अघि बिचमा श्रीकृष्ण श्रेष्ठजीले अभिनय गर्नुभएको एउटा गीत पनि राखेका थियौँ. तिहारको गीत रहेको थियो, जो अत्यन्तै लोकप्रिय नायक कलाकार हुनुहुन्थ्यो जो आज हामी माझ हुनुहुन्न. र पनि हामी उहाँले दिनुभएको नेपाली कला जगतमा नेपाली चलचित्र क्षेत्रमा उहाँले दिनुभएको योगदानको कुरा गर्ने हो भने मलाई लाग्छ यो केही समयले पुग्दैन. अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ श्रीकृष्ण श्रेष्ठजीले अभिनय गर्नुभएको गीतले. यो गीतले पनि उहाँको याद दिलायो होला. यहाँले पुनः प्रसारणमा हेर्नुभयो भने पनि त्यो गीतलाई फेरि हेर्न पाउनु हुनेछ. नभए हामीसँग युट्युब सधैँ छ, होइन? उहाँले अभिनय गर्नुभएका धेरै गीतहरू हेर्ने अवसर जुट्छ. र धेरैवटा तिहारका गीतहरू आज हामीले यहाँबाट प्रस्तुत गऱ्यौँ र अन्तिममा पनि एउटा तिहारकै गीतबाट आजको प्रोग्रामलाई हामी समाप्त गर्नेछौँ. र हेरेर साथ दिनुभयो यहाँहरूलाई म के भन्न चाहन्छु भने यो प्रोग्रामले पक्कै पनि यहाँहरूलाई रमाइलो महसुस गरायो होला. र शुभकामनाका शब्द गुच्छाहरू अर्पण गर्न चाहन्छौँ. यहाँको घरमा एकदमै यो आज सुख रात्रिमा लक्ष्मी देवीले बास गर्नुहुनेछ. तपाईँले जसरी पनि लक्ष्मीको एउटा लक्ष्मीको बास होस् भनेर जुन किसिमको कामनासहित पूजा आज आराधना गर्ने तयारी गरिराख्नु भएको छ या गर्दै हुनुहुन्छ, बिहानैदेखि गरेको पनि देखिएको छ. विशेष गरेर बेलुकामा चाहिँ लक्ष्मीलाई आफ्नो घरको घर अगाडिको बाटोबाट विभिन्न खालको पाइलाहरू बनाउँदै जहाँ भन्सार भन्दा पनि अझै त्यो विशेष गरेर जहाँनिर धन सम्पत्तिहरू राख्ने गरिन्छ र ती धन सम्पत्ति भएका धन सम्पत्तिलाई पनि लामो समयसम्म टिकाउने एउटा विश्वासका साथमा त्यहाँ लिएर पूजा गर्ने गरिन्छ. सो त्यो भएर पनि यहाँले जुन किसिमको विश्वास अपेक्षा गर्नुभएको छ त्यो विश्वास एकदमै सार्थकता विश्वासले सार्थकता पाउनेछ हाम्रो यो कामना रह्यो. यो हाम्रो विज्ञापन
जति पनि हाम्रो मुक्तिनाथ विकास बैंक र प्रीति व्हाइट नुडल्सको टिमलाई पनि हामीले अत्यन्तै धेरै तिहारको शुभकामना व्यक्त गर्न चाहन्छौँ विन्दवासिनी म्युजिक कम्पनीको तर्फबाट र नेपाल टेलिभिजन प्लसको तर्फबाट र समग्र रूपमा यहाँहरू जति पनि दर्शकहरूले हामीलाई हेरेर साथ दिनुभएको छ यहाँहरूलाई पनि अत्यन्तै धेरै तिहारको शुभकामना व्यक्त गर्दै एकदमै अनुशासित भई एकदमै नजिक रहेर साथी सङ्गी समाजसँग एउटा आफ्नो सकारात्मक सन्देश फैलाउने रेस्पोन्सिबिलिटी तपाईँको पनि हो भन्ने सम्झिएर भैलो देउसी भैलो खेल्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ तपाईँको दीर्घायुको कामना गर्दछौँ तपाईँको घरमा लक्ष्मी देवीले बास गर्नुहुनेछ तिहारको अत्यन्तै धेरै शुभकामना दाजु बहिनी र दिदी बहिनीको बिचको सम्बन्ध एकदमै गाढा प्रगाढ रहोस् र विभिन्न खालका पशु पन्छी जनावरहरूको यो जुन किसिमको पूजा आराधना गरिएको छ कागको कुकुरको होइन सो यो सबैलाई हामी तिहारको शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट अब बिदा माग्नुपर्ने हुन्छ यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम पुनः प्रसारण आउँछ बेलुकी 10:30 बजेदेखि नेपाल टेलिभिजन प्लसमा हेर्न नछुटाउनुहोला मुक्तिनाथ विकास ब्याङ्कसँगको सहकार्य विन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रम झङ्कार लाइभ सोको यो श्रृङ्खलाबाट म प्रमिला कार्कीलाई बिदा दिनुहोस् नमस्ते तपाईँको बाँकी पल शुभ रहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् खुसी रहनुहोस् ह्याप्पी तिहार जय गीत जय सङ्गीत गीत सङ्गीतको विकासमा समर्पित सङ्गीतकर्मीको चाहन्छ सधैँ सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित